नमस्कार साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। तपाईहरूले कहिले अटो वर्कसपमा गएर त्यहाँ रहेका विभिन्न औजारहरू, टुल्सहरू देख्नु भएको छ वा अनुभव गर्नुभएको छ वा कहिले सोच्नु भएछ यसले के काम गर्छ भनेर? धेरै जसो टुल्सहरू हामीले नाङ्गो आँखाले देख्छौं तर तिनको नाम र काम हामीलाई थाहा नहुन सक्छ। आजको भिडियोमा हामी गाडी मर्मतमा प्रयोग महत्त्वपूर्ण टुल्सलाई एकदमै सरल भाषामा बुझ्नेछौँ। यदि तपाईँ मेकानिक बन्न चाहनुहुन्छ अथवा अटोमोबाइल पढ्दै हुनुहुन्छ वा अटोमोबाइल विद्यार्थी हुनुहुन्छ वा सामान्य जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो हेर्नुहोला र सब्स्क्राइब गर्न चाहिँ नबिर्सनुहोला है त। अब सबैभन्दा पहिला टुल्स भनेको के हो यसको बारेमा पनि छलफल गरौँ। टुल्स भनेको कुनै पनि कामलाई सजिलो, छिटो, छरितो र सुरक्षित तरिकाले गराउन प्रयोग गरिने औजार हो। जसरी डाक्टरलाई बिरामी जाँच्न स्टेथोस्कोप चाहिन्छ त्यसरी नै मेकानिकलाई गाडी मर्मत गर्न टुल्स आवश्यक हुन्छ। अब हामी मुख्य टुल्सको बारेमा छलफल गर्नेछौँ, जानकारी लिनेछौँ। सबैभन्दा धेरै प्रयोग हुने टुल्स हो स्क्रु ड्राइभर। यसको काम स्क्रु खोल्ने, स्क्रु कस्ने मुख्य रूपमा प्रयोग गरिन्छ। स्क्रु ड्राइभर मुख्यतः फ्ल्याट, फ्लिप्स र ट्रक्स गरी 3 प्रकारका हुन्छन्। स्क्रुको आकार अनुसार सही स्क्रु ड्राइभर प्रयोग गर्नुपर्छ, नत्र स्क्रु बिग्रिन सक्छ। यो जहिले पनि ध्यानमा राख्नुपर्ने हुन्छ। आज चलिहाल्छ नि, म खोलिहाल्छु नि, केही फरक पर्दैन भन्ने खालको मानसिकता हटाउनु पर्छ। त्यसपछाडि आउँछ फ्लायर। यसले कुनै पनि चीज वस्तुलाई समाउने, बङ्ग्याउने वा कहिले काट्ने पनि काम गर्छ। कम्बिनेसन प्लायर सामान्य कामका लागि प्रयोग गरिन्छ भने लङ नोज प्लायर साँघुरो ठाउँमा जो हातले पुग्न सक्दैन त्यस्तो ठाउँमा पक्रिन वा समाउन प्रयोग गरिन्छ। अर्को महत्त्वपूर्ण टुल्स भनेको हेमर अर्थात् हथौडा। गाउँघरमा हामी भन्छौँ मार्तल। फलामका भागहरू मिलाउन वा हल्का प्रहार गर्न यसको प्रयोग गरिन्छ। अब यो हेमर पनि विभिन्न प्रकारका हुन्छन्। हामी अर्को भिडियोमा यसको बारेमा छलफल गर्ने नै छौँ। अब रबर ह्यामर। रबर ह्यामरले गाडीको बडी वा टायरमा चोट नपुग्ने गरी अथवा त्यसलाई ड्यामेज नगरोस् भनेर हामी रबर ह्यामरको प्रयोग गर्छौँ। अर्को टुल्स छ स्पानर वा रेन्च। गाडीको नट बोल्ट खोल्न वा कस्न स्प्यानर वा रेन्चको प्रयोग गरिन्छ। ओपन एन्ड स्प्यानर, रिङ स्प्यानर, एडजस्टेबल स्प्यानर यी विभिन्न टाइपका स्प्यानरहरू हुन्छन्। हामी अर्को भिडियोमा स्प्यानरहरूको बारे छुट्टै छलफल गर्नेछौँ। त्यसैगरी अर्को टुल छ फाइल, रेती। फाइल प्रयोग गरेर फलामको सतह मिलाइन्छ वा कुनै खस्रो चिजलाई चिल्लो बनाइन्छ र अन्य कामहरूमा यसको प्रयोग गरिन्छ। अब केही विशेष टुल्सको बारेमा कुरा गरौँ है त। टर्क रेन्च आधुनिक अटोमोबाइल मर्मतमा अत्यन्त महत्त्वपूर्ण टुल्स हो। यसले नट बोल्ट कति बलले कसने भन्ने मापन गर्छ वा कम वा बढी टाइट गर्दा इन्जिनमा समस्या आउन सक्छ। त्यसैले टर्क रेन्चको भूमिका धेरै महत्त्वपूर्ण हुन्छ। पुलर बेरिङ, गियर वा पुल्ली जस्ता भाग सुरक्षित रूपमा निकाल्न मद्दत गर्छ। हातले निकाल्न धेरै गाह्रो हुने भएकाले यो पुलरको गरिन्छ। हाइड्रोलिक ज्याक गाडी उचाल्न प्रयोग गरिन्छ। टायर परिवर्तन गर्दा वा गाडीको तल्लो भागमा मर्मत सम्हार गर्दाखेरि यसको आवश्यकता पर्दछ। बेन्च भाइस यसले कुनै सामानलाई बलियोसँग च्यापेर राख्छ जसले गर्दा हल्लिँदैन र काम गर्न सहज हुन्छ। एयर कम्प्रेसरले हावाको दबाव प्रयोग गरेर टायरमा हावा भर्ने र विभिन्न एयर टुल्स चलाउने काम गर्छ। साथै फिल्टरहरू सफा गर्ने काम पनि गर्छ। अब मेजरिङका कुराहरूको बारे पनि छलफल गरौँ। मेकानिकहरूको काममा सही मापन अत्यन्त आवश्यक हुन्छ। सामान्य मापनका लागि स्टिल स्केल र मेजरिङ टेपको प्रयोग गरिन्छ र अझ सूक्ष्म एकदम बारीक गहिरिएर नाप्न पर्दाखेरि मेजरिङ टेप होइन भर्नियर क्यालिपर प्रयोग हुन्छ। यसले धेरै सानो मापन गर्छ। त्यो भन्दा पनि अझै सटिक सबैभन्दा सानो मापन गर्नको लागि माइक्रोमिटरको प्रयोग गरिन्छ।
इन्जिनका महत्त्वपूर्ण भागहरूको मापन गर्दाखेरि धेरैजसो माइक्रोमिटरको प्रयोग गरिन्छ। अब अर्को छ फिलर गेज। फिलर गेजले दुई भाग बीचको सानो खाली ठाउँ नाप्न मद्दत गर्छ भने प्रेसर गेज यसले टायर वा इन्जिनको दबाव जाँच्न गरिन्छ। आजभोलिको आधुनिक गाडीहरूमा इलेक्ट्रिक सिस्टम धेरै हुन्छन्, त्यसैले ओभिडी स्क्यानर अत्यन्त महत्त्वपूर्ण टुल्स अहिलेको आधुनिक अटोमोबाइलमा बनेको छ। गाडीमा कुनै चेतावनी, बत्ती बल्यो बलेन, स्क्यानर जोडेर समस्या कहाँ छ भनेर सजिलै पत्ता लगाउन सकिन्छ। साथीहरू, अटो वर्कसपमा सयौं प्रकारका टुल्सहरू भए पनि सुरुमै यी आधारभूत टुल्स चिन्न सक्नुभयो भने सबैभन्दा बढी काम सिक्नु भएको छ। अन्त्यमा एउटा महत्त्वपूर्ण कुरा, राम्रो मेकानिक उसको सिपले मात्र होइन, टुल्सको हेरविचारले पनि चिनिन्छ। त्यसैले काम सकेपछि टुल्स सफा गरेर सुरक्षित ठाउँमा राख्ने बानी बसाल्नुहोस् है त। यदि भिडियो उपयोगी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोला। तपाईलाई कुनै टुल्स सबैभन्दा रोचक लाग्यो अथवा तपाईलाई कुन टुल्स सबैभन्दा बढी रोचक लाग्यो कमेन्टमा अवश्य लेख्नुहोला। फेरि अर्को उपयोगी भिडियो सहित भेटौँला। तपाईको समय शुभ रहोस्। धन्यवाद।